निर्वाचनको दिन जति छ आचार संहिता उल्लङ्घनका घटना पनि उत्तिकै बढेका छन् त्यति मात्र होइन आचार संहिता पालना गर्ने र गराउने दुवै विषय औपचारिकतामा सीमित छन् आचार संहितामा समावेश अधिकांश विषय कार्यान्वयन नहुँदा केन्द्रदेखि स्थानीय तहसम्म अनुगमन समिति मुख दर्शक मात्र बनेका छन् निर्वाचन आचार संहिता अनुसार प्रत्येक उम्मेद्वारले गर्ने प्रचार प्रसारको खर्च बैङ्किङ प्रणाली मार्फत गर्नुपर्छ तर स्थानीय तह चुनावमा उम्मेद्वार बनेका एक लाख पैँतालिस हजारभन्दा बढी उम्मेद्वार अधिकांशले बैङ्क खाता नै खोलेका छैनन् आयोगले खर्च गर्न पाउने रकमको सीमा नै निर्धारण गरे पनि उम्मेद्वारले व्यवस्था गर्दै आफूघुसी खर्च गरेका छन् निर्वाचनलाई मित्वायी बनाउने दावी गरिरहेको आयोगले उम्मेद्वारले गरिरहेको खर्च अनुगमनमा कुनै चासो दिएको छैन तोकिएको नियम र सीमाभन्दा बाहिर गएर खर्च गर्ने उम्मेद्वारलाई छानबिन गर्ने स्पष्टीकरण सोध्ने र कारवाही गर्ने अधिकार निर्वाचन आयोगलाई भए पनि मुग्दर्शक बनेको छ अब त्यो सबै त डाटा आएको छैन होइन अब कसै खोल्न बाँकी पनि होला कोही खोल्दै पनि हुनुहुन्छ होला खोल्नु भएन भने आयोगले त्यो माथि निर्णय गर्ला नि त होइन आयोगले निर्णय गरेर पठाएको छ चा। आचार संहितामा तपाईँले पच्चिस हजारभन्दा माथि चाहिँ चन्दा लिनुपर्दाखेरि पनि ब्याङ्क खाता मार्फत लिनुपर्छ अथवा तपाईँको प्रचार प्रसारको खर्चहरू ब्याङ्क खा खाता मार्फत गर्नुपर्छ भनिसकेको अवस्था छ अब हामीले हामीले चाहिँ हाम्रा मेयरका उपमेयरका उम्मेदवारहरूलाई आफ्नो खाता खोल्नुहोस् र त्यहीँबाट नै अब खर्च विवरणहरू चाहिँ दिनुहोस् होइन चाहिँ जहाँ खर्च गर्नुहुन्छ तपाईँहरूले जुन जुन ठाउँमा खर्चहरू गर्नुपर्ने छ त्यो चाहिँ दायराभित्र रहेर तपाईँहरूले खर्च गर्नुहोस् र जनतासँग स्वैच्छिक भनेर हामीले भनेका निर्वाचन आचार संहितामा इन्टरनेटको सहायतामा चल्ने वेबहरूमा दल र उम्मेद्वारले प्रचार गर्न नपाउने भनिएको छ तर दलका उम्मेद्वारहरूले तोकिएको सीमा नागेर प्रचार प्रसार गरिरहेका छन् त्यति मात्र होइन दलहरूले आचार संहिता विपरीत पार्टी कार्यालय बाहिर झण्डा तोरण टाँस्ने र सवारी साधनमा प्रचार सामग्री टाँसेर माइकिङ गर्ने गरेका छन् आचार संहिता बाहिर गएर बनाइएका प्रचार सामग्री जफत गरी कारवाही गर्नेतर्फ आएको ध्यान पुगेको देखिँदैन लाउड स्पिकर बजाउने कुराहरू लगायत चाहिँ टोपी टी सर्टहरूमा पनि बजारमा फाटाफुट्टा नदेखेका भन्या भने होइनन् तर आचार संहिता चाहिँ नेताहरू आफै जिम्मेवार भएर उम्मेदवारहरू जिम्मेवार भएर पालना गर्नुपर्ने र पूर्ण रूपमा भएको जस्तो चाहिँ देखिँदैन कहीँ हाम्रा उम्मेदवारका तर्फबाट हाम्रा प्रताप जाने साथीहरूका तर्फबाट कहीँ आचार संहिता उल्लङ्घन भएको कुरा अहिलेसम्म हामीलाई कहीँ जानकारी छैन हामी सबैलाई नगर्न आचार संहिता तोडिने गरी कुनै पनि काम नगर्नु भनेर हामीले अन्त्य कडाइका साथ साथीहरूलाई हामीले गरेका निर्वाचनमा मतदातालाई प्रभावित पार्ने गतिविधि गर्न पाइँदैन तर प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूले नै आचार संहिता मिचेर जथाभावी बोलिरहेका छन् यति विघ्न हुँदा पनि आचार संहिता कार्यान्वयन अनुगमन गर्न केन्द्रदेखि प्रदेशसम्म बनाइएका चारवटा संयन्त्र केवल औपचारिकतामै सीमित छन् कान्तिपुर समाचारका लागि भरतपुरबाट राजु चौधरी पोखराबाट भोपाल गुरुङ र क्यामेरामा सञ्जय लुइटेलका साथ बाबुराम तिमिलसिना काठमाडौँ